हेलो फ्रेन्ड्स, तपाईहरुलाई स्वागत छ मेरो युट्युब च्यानलमा। तपाईहरु देख्न सक्नुहुन्छ मेरो ब्राउजरमा यो असम एकदमै खतरा प्रोजेक्ट। यो चाहिँ हाम्रो वेबसाइटमा चाहिँ यसको नाम चाहिँ CSS कलर प्लेट हो। आजको दिनमा चाहिँ हामी यो CSS कलर प्लेट बनाउने छौं, जसमा तपाई देख्न सक्नुहुन्छ यहाँ होभर गर्दा यहाँ एउटा कलर कोड आउँछ CSS को, अनि यहाँ पनि आउँछ, यहाँ पनि आउँछ, अनि यो कपी गर्दा कपी पनि हुन्छ। यहाँ तपाईहरुलाई देखाउन चाहन्छु म, यहाँ पेस्ट पनि हुन्छ। अनि आजको दिनमा चाहिँ हामी यो बनाउन सिक्ने छौं। यो विशेष गरेर हामी HTML CSS अनि JavaScript को प्रयोग गरेर बनाउने छौं। तपाईहरु अन्तिमसम्म मेरो भिडियोलाई चाहिँ हेर्नु होला। अनि मेरो च्यानलमा तपाईहरु नयाँ कोही हुनुहुन्छ भने मेरो च्यानललाई लाइक, शेयर अनि सब्स्क्राइब चाहिँ गर्न नबिर्सनु होला। अब चाहिँ हामी ढिलो नगरी आफ्नो प्रोजेक्ट चाहिँ बनाउने छौं। सबैभन्दा तपाईलाई म देखाउन चाहन्छु। सबैभन्दा पहिला चाहिँ मैले यहाँ HTML को सुरुको कोड चाहिँ मैले लेखिसकेको छु, अनि यहाँ CSS लाई र JavaScript को लाई लिंक गरिसकेको छु। अनि यहाँ मैले यहाँ गुगल फन्टबाट यो रुबिक फन्ट फ्यामिली चाहिँ मैले यहाँ इम्प्लिमेन्ट गरिसकेको छु। प्याडिङ, मार्जिन अनि बक्स साइजिङ सुरुमा गर्नुपर्ने सबै कामहरु चाहिँ मैले गरिसकेको छु। यहाँ फन्ट फ्यामिलीलाई पनि यहाँ इम्प्लिमेन्ट गरिसकेको छु। अब चाहिँ हामी ढिलो नगरिकन हाम्रो यहाँ आफ्नो HTML कोड चाहिँ लेखिहाल्ने छौं। आजको यस भिडियोमा चाहिँ हामी HTML को कोड मात्र लेख्ने छौं। अब चाहिँ म के गर्छु भने सबैभन्दा पहिला चाहिँ मेन कन्टेनर बनाउँछु, जसभित्र हाम्रो सबै कुराहरु हुन्छ। मेन कन्टेनर बनाएको छु। त्यसपछि हामी यसमा के गर्छौं भनेपछि यो मेन कन्टेनर त बनायो। मेन कन्टेनर भनेको यो पुरै भयो। हामी यो बनाउने छैनौं, यो साइटको यो हेड यो केही पनि बनाउने छैनौं, तर हामी यो बिचको भाग मात्र बनाउने छौं। यो बिचको भाग पनि एउटा बक्समा छ। यो सबै एउटा बक्स सिंगल बक्समा छ। हो, त्यो बक्स चाहिँ हामी यहाँ बनाउने छौं। त्यो बक्स चाहिँ हामी कसरी बनाउने छौं भने यो बक्सको नाम चाहिँ हामी कलर बक्स भनेर राख्ने छौं। कलर बक्स भनेर राख्यौं। अब यो कलर बक्स भित्र चाहिँ हामी एउटा यो सिंगल बक्स बनाउने छौं, जसभित्र यहाँ अलग-अलग किसिमको कलर को कोड देख्न सक्नुहुन्छ। यहाँ एउटा छ फरक किसिमको। अब यो एउटा हामी सिंगल कलर बक्स बनाउने छौं, जसको नाम चाहिँ हामी यहाँ डट सिंगल कलर बक्स बक्स भनेर राख्ने छौं। अब यो सिंगल कलर बक्स भित्र चाहिँ यहाँ तपाईहरु देख्न सक्नुहुन्छ चारवटा छुट्टी कलरहरु छ। 1 2 3 4 छुट्टी कलरहरु छ। यसको लागि पनि हामी बनाउने छौं। सबैभन्दा पहिला चाहिँ हामी यहाँ डट color कलर 1 भन्ने गरेर चारवटा बनाउने छौं। 4। अब यहाँ हामी क्लासको नाम चाहिँ हामी यहाँ डिफरेन्ट राख्ने छौं। 2 राख्ने छौं, 3 अनि 4 राख्ने छौं। तपाईहरु देख्न सक्नुहुन्छ म यहाँ कपी पनि गर्ने छु। कलरलाई कपी गर्ने छु अनि यहाँ पेस्ट गरिदिने छु। कन्ट्रोल V कपी गर्ने छु, पेस्ट गर्ने छु। कन्ट्रोल V कपी पेस्ट। अब यहाँबाट एउटा कपी गर्ने छु, यहाँ पेस्ट गर्ने छु। यहाँ ह्याश लगाएपछि मात्र हाम्रो यहाँ कलर हुन्छ। ह्याश लगाउनु पर्छ अनि कलर आइसकेको छ। तपाईहरु देख्न सक्नुहुन्छ हाम्रो HTML को काम चाहिँ हाम्रो सकिसकेको छ। यदि तपाईहरु मेरो च्यानलमा कोही नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई लाइक, शेयर अनि सब्स्क्राइब चाहिँ गर्न नबिर्सनु होला।